नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौं र संवादको लागि आज मसँग हुनुहुन्छ कवि साहित्यकार गणेश प्रसाद खतिवडा। आज म उहाँसँग विशेष गरी कविता भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस् आजका मेरा अतिथि कवि साहित्यकार गणेश प्रसाद खतिवडालाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन शोमा। हजुर, धेरै धेरै धन्यवाद। पछिल्लो समय यो तपाईको खास व्यस्तता कुन पाटोमा बढी छ? कविता नै लेख्दैछु। खासमा आफ्नो परिचय कवि नै भन्न रुचाउनुहुन्छ? हजुर, म कविता नै बढी लेख्छु। सामान्यतया अरू केही विधाहरूमा पनि कलम चलाउने गरेको छ, तैपनि मैले विशेष गरी कविता लेख्ने भएको भएर म कवितामा नै बढी रुचि राख्छु। केही दिन अघि मात्रै सम्पन्न भएको यो चाहिँ प्रज्ञा प्रतिष्ठानले गर्ने राष्ट्रिय कविता महोत्सवमा तपाईँ तृतीय हुन सफल हुनुभयो। हार्दिक बधाई छ। त्यो कार्यक्रम कस्तो खालको कार्यक्रम हो? यो महोत्सवको बारेमा छोटोमा के बताइदिनुहोस् न। यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष सञ्चालन गर्ने कविताका क्षेत्रको सबैभन्दा उच्च स्तरको एउटा कार्यक्रम हो र यो हरेक वर्ष यसरी सञ्चालन हुन्छ र यसमा जहाँ नेपालभरिका कविहरूले भाग लिन पाउँछन्। नेपालभरिका र नेपालभन्दा बाहिर बस्ने पनि नेपालीहरूले भाग लिन पाउँछन्। यसमा कुनै छन्दको कविता मात्रै हुन्छ कि हर खालका कविताहरूले? यसमा खास गरेर यो कविताको प्रतियोगिता हो, त्यो कारणले यसमा सबै किसिमका कविताहरू आउँछन्। अब सुरुमै अलिकति सुनौ न, तपाईँ तृतीय हुनुभएको कविताको केही टुक्का। हजुर, मैले तृतीय भएको कविता आमाको आदेश शीर्षकको कविता थियो। म त्यो कविता वाचन गर्छु। बाँधी कर्मठ पाखुरा युवक हो, हेरेर बस्छौ किन? तिम्रो आरन तान हाल हिले यो देशमा पाइन। हे कुञ्जो बसिला छिनो र घनले आशा जगा देशका। चिल्लो पार्न मुहारमा मुलुकको बिर्खे तरन्दा लगा। एकै आँगनमा फुल्यो बहुलता, हुर्क्यो यहीँ एकता। जङ्गे पिल्लर कुर्दछस् 10 गजा, लौहाल तेरो बता। बैरी हेर्छ कुदृष्टिले यदि भने, जा मार्न भाला खुँडा। हे मुङ्ग्रो अब बैर भाव सब ठोक, अस्तित्व मेरो बचा। माटो भित्र भविष्य कोर्दछ हलो, बाँझो फुटालिकन। वर्षेलीतिर सुक्दछन् सरङ्गमा, आला तिता अड्चन। नौनी खार्न समृद्ध पार्न सपना, ठेकी मदानी चला। लिस्नो बन अब देश उक्लिन सकोस्, उत्थानका नौतला। दाँदे स्वच्छ विचारको जमिनमा, गाडु हुडल्दै हिलो। डल्ले ठो अब आफुटा विकृतिका, डल्ला बना थङ्थिलो। नरसिंहा अब आर जागरणको, चर्केर सन्ध्या जगा। ट्याम्को मादल खैजडी मुलुकको, विस्तारको गान गा। कस्तो मौसम प्राप्त भो मुलुकमा, साह्रै सफा निर्मल। आमाको स्तन पोसिलो छ जसरी, त्यस्तै हिमाली जल। सारा देश पखाल्न स्वच्छ जलले, बग्ने नदी छन् कति। भ्रष्टाचार बगाइदे मनहरा, आचारले बागमती। भ्रष्टाचार बगाइदे मनहरा, आचारले बागमती। गहिरो अर्थपूर्ण। तपाईँ कविहरूलाई चाहिँ देशको अवस्थाले बढी सुन्छ। हामी प्राय कविहरूको कविता सुन्दाखेरि चाहिँ समसामयिक परिस्थितिमा आधारित कविताहरू बढी मार्मिक लाग्छन्, बढी चाहिँ जनमानसमा बस्न सफल हुन्छन्। यो अलिकति तपाईँहरूको लागि यो राम्रै पनि हो? हजुर, मलाई चाहिँ कता कताबाट कविता लेख्दा लेख्दै धेरै जसो देशकै कविता लेख्न मन लागिहाल्छ र धेरै जसो कविहरूको पनि हेर्छु आमा र देश यो दुईटा शब्दले चाहिँ बढी छोएको पाउँछु मैले। तपाईँको यो कवितामा त्यो ऊर्जा, त्यो प्रेरणा, त्यो देशप्रतिको माया प्रेम प्रष्टै देख्न सकिन्छ, त्यो महासागर भेट्न सकिन्छ। अलिकति अब तपाईँ विशेष गरी छन्द कवितामा बढी झुकाव राख्नुहुन्छ। विगत झन्नै आधा दशकभन्दा बढी समय अवधिदेखि तपाईँ यही क्षेत्रमा लागिरहनु भएको छ। नेपालमा छन्द कविताको उन्नयनको अवस्था कस्तो छ? यसमा लाग्नेहरूको अवस्था के छ? अलिकति आरोप अथवा एउटा मान्यता पनि छ कि छन्द कविता चाहिँ
ब्राह्मण क्षेत्रीहरूले जो जनेधारीहरूले बढी छन्द कविता लेख्छन् र अरू समुदायहरूमा चाहिँ छन्द कविताले छुन त्यति सकेका छैन अथवा छन्द कविता लेख्नेहरू त्यति बढ्न सकेका छैनन् भन्ने एउटा मान्यता पनि छ। यो विषयमा के भनिदिनुहोस् न। नेपाली भाषामा पहिला कविता लेखनको सुरुवात छन्दबाटै भएको थियो, लयबाटै प्रभावित भएर कविताहरू लेखिन्थ्यो र अलिकति पछाडि आएपछि लगभग 1990 सालको हाराहारीभन्दा पछाडि आएपछि जब गद्य कविताले प्रवेश पायो त्यसभन्दा पछाडि पनि बिस्तारै लक्ष्मीप्रसाद देवकोटाभन्दा पछाडिको समयमा खास गरेर छन्द कविता अलिकति कमजोर र गद्य कविता चाहिँ अलिकति बलियो हुँदै आएको अवस्था हो र त्यो बेलामा कुनै विद्वानहरूले त लगभग छन्द कविता अब यही क्रममा जाने हो भने सेलाउँछ हराउँछ भन्ने खालकै अवस्थामा पुगिसकेको थियो। तर अहिले पछिल्लो अवस्थामा 2050 सालभन्दा पछाडि छन्द कविता चाहिँ फेरि माथि आउन सुरु गरेको छ र अहिले पछिल्लो अवस्थामा यो लकडाउनको समयमा आएर त फेरि छन्द कविताले शिखरै चुमेको छ। यसमा त लेख्न चाहने तर समय नभएकाहरूलाई खुब समय पनि मिल्यो। हजुर, त्यो एउटा पनि भयो र अर्को कुरा चाहिँ यो लकडाउनमा वाचनका भिडियोहरू यति राम्रोसँग बाहिर आए र मान्छेहरूले मन पराए, त्यसले गर्दा पनि छन्द कवितालाई निकै उचाइमा पुर्यायो। अहिले जो छन्द कविताको विकासको क्रम हेर्दा यो सुधारोन्मुख छ, यो मर्नेतिर गएको छैन, सेलाउनेतिर गएको छैन, तर विकसित हुँदैछ। अहिले त लगभग गद्य कविता र छन्द कविता झन्नै हाराहारीकै लेभलमा पुग्ने अवस्थामा। यो अलिकति चाहिँ छन्द कविता सुन्दा आनन्द लाग्छ होइन, तर जो पाए त्यसले बुझिहाल्न सक्दैन भन्ने पनि छ। अनि छन्द कविता बुझेको जानेको मान्छेले मात्रै पूर्ण त त्यो बुझ्न सक्छ, त्यो ग्रहण गर्न सक्छ भन्ने पनि छ। लेखन चाहिँ सरल नै हुन्छ, लेखनमा त्यस्तो नबुझ्ने खासै हुँदैन, तर यसको वाक्य गठन अलिकति सरल वाक्य गठन नहुँदाखेरि केहीलाई समस्या पर्न सकेको पनि हुनसक्छ। त्यो भाका मिलाउँदा शब्द केही परिवर्तन हुन्छन् र त्यो बुझ्न अलिकति गाह्रो हुन्छ। हजुर, वाक्य गठन चाहिँ अलिकति आलङ्कारिक खालको हुन्छ। तपाईँको अलिकति यो छन्द कविता तपाईँको दिमागमा पहिला कसरी छिर्यो? एउटा हुन्छ नि सुरुवाती चरण। 3 वर्षको उमेरमा घरमा मेरो भाइ जन्मेको थियो र त्यो समयमा चाहिँ अब म कान्छोबाट एकैचोटि माइलो भएपछि म अलिकति रिसाएको थिएँ र त्यो अवस्थामा यसले भाइलाई केही गर्छ कि भन्ने हिसाबले बुवा आमाले मलाई चाहिँ गाई बाख्रा चराउन दाइ दिदीहरूसँग जङ्गलतिर पठाउनुहुन्थ्यो र त्यतिखेर हाम्रो गाउँकै एकजना दाइले चाहिँ गौरी खण्डकाव्यलाई लय हालेर एउटा ढुङ्गामाथि बसेर लय हालेर वाचन गर्नुभएको मैले सुनेको थिएँ। त्यो बेलामा नै मलाई गौरीको 4 लाइन एक श्लोक कण्ठस्थ पनि। त्यो सुनौ न। गाईलाई लग्यो नि आज कसले बाछो छुटाइकन, पोथी पास परि मरिनी गुणका बच्चा नहुर्किकन, के हेर्छौ यतिको वियोग धरती माता पिता फाटहे, आमा बालक कि नमार भगवान संसार भर्ने भए। मैले यही श्लोक नै पहिला कण्ठस्थ। हामीले राष्ट्रकविज्यूलाई पनि सम्झ्यौँ, यो सौभाग्य पनि हाम्रो लागि होइन। उहाँ अहिले त हुनुहुन्न, दिवंगत भइसक्नुभयो, तर उहाँको हर कविताका हर शब्दले हामीलाई छुन्छन्, जीवनभरि कालजै रहन्छन्। अलिकति यो नेपालको साहित्यको क्षेत्रलाई हेर्दाखेरि चाहिँ अलिकति कविहरू अरू विधाभन्दा अलिकति बलिया हुन् नेपालमा? त्यस्तो त मलाई लाग्दैन। सबै विधामा सबैले आफै राम्रै तरिकाले कविताको उत्पादन बढी हुन्छ नेपालमा। उत्पादनको हिसाबले हेर्दा र बाहिर प्रस्तुतिको हिसाबले हेर्दा चाहिँ कविता अलिकति बढी देखिन्छ। त्यो एउटा कारण चाहिँ अब कविता प्रस्तुत गर्न सजिलो, अरू विधा छोटो मिठो पनि हुनसक्छ, छोटो हुन्छ मिठो हुन्छ, स्टेजहरूमा प्रस्तुत गर्न पनि सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि कविता अलिकति बढी भएको हुनसक्छ। नत्र लगभग साहित्यकारहरू त सबै क्षेत्रमा लागिराख्नु भएकै छ। तपाईँ चाहिँ कविता बाहेक अरू साहित्य अरू विधाहरूमा पनि कलम चलाउनुहुन्छ? हजुर, मैले गजल र मुक्तकमा पनि अलिअलि सामान्यतया कलम चलाउँछु र अहिले एउटा यात्रा संस्मरण पनि लेख्दैछु। यात्रा संस्मरण जस्तो आफ्नै कि? हजुर, मेरो आफ्नै। हामी चाहिँ सोलुखुम्बु जिल्लामा जन्मेको। सोलुखुम्बु जिल्लादेखि उदयपुरको कटारी भन्ने बजारसम्म गएर ढाकरमा नुन बोकेर घर फर्किनु पर्थ्यो। यो कति सालतिरको कुरा हो? लगभग 50 सालभन्दा अगाडिसम्म म गाउँमा, लगभग म 54 सालसम्म गाउँमै थिएँ। 54 सालसम्मको अवस्था त्यस्तै थियो र त्यो बेलामा चाहिँ त्यो बोकेर ढाकर बोकेर कटारी पुगेर सोलुखुम्बुसम्म फर्किन 11 दिन लाग्थ्यो। त्यही 11 दिनको यात्रा, नुन बोक्दाखेरिको यात्रालाई चाहिँ मैले अहिले समेट्नलाई प्रयास गर्दैछु। त्यो कस्तो कविताकै उसमा हुन्छ कि होइन? त्यो चाहिँ गद्य शैलीमै छ। शैलीमै छ। ए ए ए
अब छन्दको अलिकति कुरा गरौँ। यो बुझ्न गाह्रो त हामीले अघि भन्यौँ होइन। छन्दै खासमा छन्द के हो? छन्द के हो? छन्द कतिवटा हुन्छन् नेपालमा? कुन छन्द बढी प्रयोगमा आएको छ? अलिकति श्रोताले दर्शकले बुझ्न सजिलो हुने छन्द कस्तो खालको छन्द हो? छन्द भनेको त एउटा शैली हो, एउटा कविता लेख्ने लय हो। यो विशेष त्यस्तो एकदमै बुझ्नै नसकिने गहिरो कुरा त्यस्तो होइन। चासो जसले गर्न सक्छ, चासो गर्ने बित्तिकै बुझिहालिन्छ। यो छन्दहरू चाहिँ अब यसको प्रकारको कुरा गर्ने हो भने यसको मुख्य प्रकार भन्ने हो भने चाहिँ गद्य कवितालाई पनि हामी मुक्त छन्दको कविता भन्छौँ, गद्य र पद्य भन्छौँ। पद्यभित्र पनि हामी लोकछन्द हुन्छ, मात्रिक छन्द हुन्छ, वाणिक छन्द हुन्छ र अहिले त फारसी छन्द बहर पनि निकै चलनमा आइरहेको छ। यसरी 4-5 प्रकारका हुन्छन्। फारसी भनेको यो अफगानिस्तान पाकिस्तानतिरबाट आएको हो छन्द? हजुर हजुर, उता अरबी इरानतिरको होइन, इरानतिरबाट त्यताबाट आएर उर्दू हुँदै, उर्दूबाट हिन्दी हुँदै त्यहाँबाट नेपालमा प्रवेश गरेको। विशेष गरेर बहरमा चाहिँ गजलहरू लेखिन्छन् फारसी छन्दमा चाहिँ। तपाईँले विशेष गरी कुन छन्दमा बढी लेख्नुहुन्छ? मैले चाहिँ ती विभिन्न छन्दहरूमध्ये वाणिक छन्द, वाणिक छन्दमा चाहिँ वर्णहरू को ह्रस्व र दीर्घ मिलाउनु पर्ने हुन्छ। अहिलेसम्म कति जति लेख्नुभयो कविता? सङ्ख्या गर्नु भएको छ? मैले धेरै लेखेको छैन, मैले लगभग 150 जति लेखेको। ए अब पुस्तकको रूप आउँछ सायद छिटै? हजुर, अब पुस्तक सङ्ग्रह निकाल्नका लागि पुग्ने भइसकेको छ। सायद यो साल चाहिँ होइन, अर्को सालसम्ममा आउन सक्छ। माहुरी आउँछन् फुलमा बस्दछन्, बैंसले माथि फुल झन् मस्त छन्, घुम्न जाँदा कतै खेत टारीहरू कुर्दछन्, प्रेमले फुलबारीहरू डाक्दछिन्, फुलले बासना छर्किँदै, माहुरी आउँछन् फर्किँदै फर्किँदै, हेर्दछन् फुल नै फेर्दछन् फुल नै, सुक्न थाल्दा रस, खै त्यहाँ द्वन्द्वको छैन गुन्जायस, प्यारले गीत झैँ गुनगुनाएपछि, साथमा माहुरी भुनभुनाएपछि, चढ्छ उन्माद यो बैंस पोखिन्छ कि, माहुरी आछिटो सास रोकिन्छ कि, भन्दछन् फुलले चाट यी अङ्गमा, स्वर श्रृङ्गार छन् फुलका रङ्गमा, ठान्दछन् माहुरी डस्न पाए मजा, फुलले बाहुमा कस्न पाए मजा, वैलिए फुलमा बस्छ के माहुरी, वैलिए फुलमा बस्छ के माहुरी, पुष्ट गाला भए हेर्छको चाउरी, प्राप्तिको आशमा प्रेम हैनन् भने, प्रेमको अर्थ के स्वार्थ छैनन् भने, प्रेमको अर्थ के स्वार्थ छैनन् भने। स्वार्थी प्रेम, एउटा फुल र महुरी बिचको त्यो प्रेम, त्यहाँभित्रको मिठास, त्यहाँभित्रको वासना होइन, यदि त्यस्तै प्रेम आम मानवमा हुने हो भने साँच्चै प्रेम स्वार्थी हुँदैन थियो सायद। हजुर, तर मलाई चाहिँ लाग्छ प्रेममा पनि केही न केही स्वार्थ त हुन्छ नै, तर त्यसमा पनि नकारात्मक स्वार्थ या सकारात्मक स्वार्थ भन्ने रहला। हजुर, त्यो मात्रै रहने हो। तपाईँहरूले जो तपाईँहरू नयाँ पुस्ता हुनुहुन्छ, यहाँले अघि भन्नुभयो झन्डै 50 सालसम्म त छन्द कविता सेलाइसकेका थियो, पछि तपाईँहरू अथवा तपाईँहरूभन्दा अघिल्लो पुस्ताले त्यसलाई अलिकति उन्नयन गर्दै, त्यसलाई अलिकति प्रवर्धन गर्दै, अलिकति विकसित रूप दिँदै आउनुभयो, सक्रिय रहँदै। जो लक्ष्मीप्रसाद देवकोटा अथवा उहाँभन्दा अगाडि नेपालमा छन्द कविताको होइन जुन चाहिँ रूप थियो, जुन चाहिँ एउटा विरासत थियो, फेरि त्यस्तै हुन सक्छ नेपालमा? त्यो तपाईँहरूबाट त्यो हुन सक्छ? होइन, अब पहिलाको जस्तो छन्द कविता मात्रै कविता हुने अवस्था त अब हुँदैन, किनभने कविता छन्दलाई पनि त्यो हाइट दिन सकिन्छ। छन्दले पनि अब हाइट त अवश्य नै लिन्छ र छन्द कविता र गद्य कविता बराबरी एउटै दाँजोमा समान रूपमा जान्छन् केही समय पछाडि। तपाईँलाई मनपर्ने नेपालको पुराना छन्द कवि चाहिँ को हुन्?
मलाई त विशेष गरेर राष्ट्रकवि माधव घिमिरे नै मलाई एकदमै ज्यादै मन पर्नुहुन्छ। किन? उहाँका कविताहरूमा त्यो मिठास, त्यो लय एकदमै त्यो अरूको भन्दा अलिक विशेष, अलिक फरक जस्तो लाग्छ मलाई। नयाँ पुस्तामा जो तपाईँहरूको समकालीन? हजुर, अहिले समकालीनमा विशेष गरेर मैले मनोज भण्डारीको कविताहरू चाहिँ खुब मन पराउँछु। अब तपाईँको साहित्यिक यात्रा, भविष्यमा तपाईँको साहित्यिक यात्राले कस्तो रूप लिँदै जाला? अब त्यो त अहिले यसै भन्न सकिन्न। एउटा योजना? मेरो योजना चाहिँ अब यही कवितालाई चाहिँ, छन्द कवितालाई चाहिँ निरन्तर लेख्दै जाने भन्ने योजना। तपाईँ शिक्षण पेसामा पनि हुनुहुन्छ होइन? मुख्यतः कुन विषय यहाँले अध्यापन गराउनुहुन्छ? मैले चाहिँ लेखा विषय पढाउँछु। लेखा विषय पढाउनुहुन्छ। साहित्यमा झुकाव छ, साहित्यमा सक्रिय हुनुहुन्छ, फेरि एकाउन्टमा चाहिँ अध्यापन गराउनुहुन्छ। नेपालमा साहित्यको हुनुपर्ने जस्तै विकास नहुनुमा चाहिँ साहित्य भन्ने विषय अलिकति, हुन त नेपाली पुस्तकमा केही साहित्यहरू राखिन्छन् होइन, सानै कक्षादेखि पनि अलिकति साहित्यिक विषयलाई छुट्टै एउटा विषय बनाएर चाहिँ स्कुल लेभलदेखि नै नराखेर पनि विकसित हुन नसकेको, विद्यार्थीहरूमा युवाहरूमा त्यो छिर्न नसकेको भन्ने एउटा भनाइ छ नि। त्यो हुनसक्छ। जस्तो अब हामीले छिमेकी देश भारतकै कुरा गऱ्यो भने भारतमा अहिले छन्दमा कविता लेखिँदैनन्, तर छन्दको विषयमा लगभग 15देखि 20 नम्बरको चाहिँ परीक्षामा प्रश्नहरू सोधिन्छ। उनीहरूले पढ्न अहिलेसम्म छोडेका छैनन्। तर हामी कहाँ चाहिँ त्यसरी अब अहिलेसम्म साहित्यलाई नै विषय बनाएर पढ्छु भन्दाखेरि अझ त्यसभित्र पनि म छन्द चाहिँ पढ्छु अथवा यो चाहिँ पढ्छु भन्यो भने त्यो खालको अवसर हामी कहाँ अलिकति कम। उच्च शिक्षामा पुगेपछि बल्ल साहित्य विषयमा लिएर पढ्ने एउटा छ, समग्र मात्रै पढिन्छ। मलाई चाहिँ रुचिको विषय यो हो, म यो क्षेत्रमा पढ्छु, त्यो अवसर नेपालमा छैन अहिलेसम्म होइन। त्यही भएर त जति पनि साहित्यकार नेपालमा हुनुहुन्छ अधिकांश चाहिँ साहित्य नपढिकन पनि साहित्यकार बन्नु भएको छ, तर उत्कृष्ट साहित्य कर्म गर्नु भएको छ। हजुर, धेरै हुनुहुन्छ विज्ञान पढेर साहित्य लेख्नेहरू, अब मै जस्तो कमर्स पढेर साहित्य लेख्नेहरू थुप्रै हुनुहुन्छ। अलिकति नयाँ युवा जो अहिले चाहिँ 20-21मा छ अथवा 20-25को हाराहारीको उमेरको युवाहरूलाई चाहिँ साहित्यमा पनि जीवन छ, साहित्यमा पनि एउटा खुसी छ भन्ने केही सन्देश कसरी दिन चाहनुहुन्छ? विशेष गरेर यो प्रविधि चाहिँ चलाएर बसिराख्ने युवाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति प्रविधिसँगै रमाउने भएको कारणले गर्दाखेरि साहित्यमा अलिक कम बिज्नु भएको हो कि भन्ने मलाई लागेको हो। तर गाउँतिरबाट त साहित्यमा यस्तो उर्वर हुँदै आएको छ, यति धेरै चासो छ। अब अहिले पनि मसँग पनि लगभग दिनको 2-3 जना 5 जनाको फ्रेन्ड रिक्वेस्ट आइरहेको हुन्छ, र उहाँहरूको त्यो रिक्वेस्ट एक्सेप्ट गर्ने बित्तिकै मलाई पनि कविता लेख्न सिकाइदिनु, छन्द कविता लेख्न सिकाइदिनु, वाचन गर्न सिकाइदिनु भन्नेहरू यसरी हुनुहुन्छ। त्यो कारणले मैले छुट्टै एउटा च्याट ग्रुप खोलेर त्यहाँनिर राखेर सिकाइदिने पनि गरेको छु। यो चासो एकदमै धेरै छ, गाउँमा बढी छ। हजुर, नेपालमा चाहिँ अहिलेको अवस्थालाई हेर्दाखेरि साहित्यमै लागेर एउटा पूर्णकालीन साहित्यकार भएर म जीवन दिउँछु भन्नु भने सजिलो छ? त्यो चाहिँ सम्भव छैन। अहिलेसम्म चाहिँ साहित्यले कमाएको चाहिँ खासै छैन, कमाएर जीवन जिउन सक्ने छैन। सीमित औँलामा गन्ने केहीले कमाए। हजुर, केहीले कमाए। अब केही त सामान्य 8वटा हरफको कविता लेखेर, मानौँ न यो राष्ट्रिय गान 8वटा हरफकै कविता हो, त्यति लेखेर पनि आफ्नो जीवनयापन गर्न सक्ने फाटाफुट्टा भएको देख्दाखेरि खुसी लाग्छ। तैपनि त्यो खालको अवसर सबैलाई उपलब्ध छैन। यसमा नेपालमा साहित्यमा लाग्ने साहित्यकर्मी या साहित्यकारहरूले आफ्नो चाहिँ जीवनलाई बलियो ठान्न नसक्नुमा सरकारको के कमजोरी छ? केही गर्दै हुन्थ्यो? हजुर, सरकारको तर्फबाट पनि अब पहिलाको तुलनामा त अहिले जुन यो संघीयता बनेपछि खास गरेर अहिलेका स्थानीय सरकारहरूबाट निकै प्रयासहरू भएका देखिन्छन्। पहिलाको तुलनामा धेरै हुँदैछ, तैपनि जति हुनुपर्ने त्यो खालको चाहिँ भइसकेको छैन, र केन्द्रीय तहबाट पनि खासै साहित्यका लागि के भइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? अब खास गरेर अलिकति सम्भावना भएका र राम्रो लेख्ने साहित्यकारहरूलाई विशेष राज्यबाटै केही सुविधाहरू उपलब्ध गराएर पूर्णकालीन साहित्यकारकै रूपमा काम गर्न सक्ने वातावरण भइदिए साहित्यको विकास अझ राम्रोसँग हुन्थ्यो होला। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा मनपर्ने कविको कुरा त अघि गरियो, अरू कविहरूले अरू साहित्य पनि पक्कै पढ्छन् होइन? तपाईँ अरू साहित्य, अरू विधामा नि कलम चलाउनुहुन्छ बेला बेला। तपाईँलाई मनपर्ने नेपालका 2 जना साहित्यकारहरू? म चाहिँ अलिकति पढ्दाखेरि पनि कवितामै बढी चासो दिन्छु कि जस्तो लाग्छ, त्यो कारणले कविहरू नै अलिक विशेष मनपर्छ। अरू उपन्यासकारहरू, कथाकारहरू? हजुर, उपन्यासहरू पनि म फाटाफुट्ट पढ्छु। निलम कार्की निहारिकाको उपन्यासहरू यस्ता केही राम्रा लाग्छन्।
तैपनि मैले पुस्तकहरू पनि सकेसम्म कविता त्यसमा पनि सकेसम्म छन्द कविताको पाएसम्म म तिनीहरू नै बढी अध्ययन गर्छु। तपाईँले एउटा कामको थालनी गर्दै हुनुहुन्छ कि अघि हामीले अलिकति जोड्यौँ यो क्षेत्री ब्राह्मणले मात्रै छन्द कविता लेख्ने वाचन गर्ने जुन एउटा मान्यताकै रूपमा विकसित भएको छ, यसलाई चाहिँ चिर्नुपर्छ, योबाट मुक्त हुनुपर्छ। छन्द कविता क्षेत्री बाहुनको लागि वा जनैधारी तागाधारी पनि भन्छन्, त्यसको लागि मात्रै होइन, यो सबै समुदाय, सबै क्षेत्र, सबै वर्गको चाहिँ व्यक्तिहरू या मान्छेहरूले चाहिँ छन्द कविता पढ्न लेख्न सक्छन् र लेखिरहेका पनि छन् भनेर भन्नुभयो। यो तपाईँको अभियानकै रूप अथवा यो के हो, खास के कार्य हो? मैले चाहिँ यो खास गरेर क्षेत्री बाहुनभन्दा अन्य समुदायका व्यक्तिहरू जसले चाहिँ छन्दमा कलम चलाउनुहुन्छ, हुन त अब पहिला क्षेत्री बाहुनले होइन, सबभन्दा पहिला त छन्दमा कविताहरू चाहिँ नेवारहरूले नेवारी भाषामा लेख्नु भएको थियो। अहिले उहाँहरू पनि अलिकति पछाडि पर्दै जानुभएको हो कि जस्तो लागेर उहाँहरूको प्रेरणाका लागि, खास गरेर क्षेत्री बाहुनभन्दा अन्य जातिको प्रेरणाको लागि मैले चाहिँ एउटा अनुसन्धानात्मक कृति तयार गरेर पुस्तकै निकाल्दै हुनुहुन्छ। त्यस कस्तो हो खास? तपाईँले त्यसमा कुन ठाउँ पुग्नुभयो अथवा पुग्ने उसमा हुनुहुन्छ? कुन क्षेत्रको बाहुन क्षेत्री बाहेक कुन समुदायको चाहिँ यसमा सक्रियता रहेछ? सकेसम्म विश्वभरि नै नेपाली भाषामा छन्दमा कलम चलाउने हुनुहुन्छ भने खोजी कार्य जारी राखेको छु, सबैतिर खबर गरेको छु। त्यसबाट लगभग 100 जनाको हाराहारीमा हुन सक्नुहुन्छ भन्ने मैले अनुमान गरेँ। 60-65 जनाको नामावली सङ्कलन गरेको छु हजुर। र त्योमध्ये लगभग 45 जना जतिको चाहिँ मैले विवरण र केही कविताहरू त्यो नै सङ्कलन गरिसकेको छु। त्यसरी हेर्दाखेरि क्षेत्री बाहुनभन्दा बाहेक नेवारहरूको सङ्ख्या नै अलिकति बढिरहेको पाएको छु। तपाईँलाई यो लेखन कलम चलाउनको लागि चाहिँ उपयुक्त समय, उपयुक्त वातावरण कस्तो चाहिँ ठिक लाग्छ? मलाई चाहिँ त्यस्तो हुन्न, फेरि अब लेख्नलाई चाहिँ अलिकति एकान्त चाहिन्छ, तर त्यो जुन विषयवस्तुको उठान हुन्छ त्यो विषयवस्तुको उठान चाहिँ मलाई चाहिँ विशेष गरेर यात्राको क्रममा कतै बाइक चढेर म कतै हिँडिराखेको छु भने खास गरेर एक्लै, त्यो बेलामा अरूसँग कुराकानी गर्ने नै कुरा हुँदैन, त्यो बेलामा माइन्ड अलिकति दिमाग चाहिँ एकत्रित भइराखेको अवस्थामा केही कुराहरू फुर्छन् र कहिलेकाहीँ चाहिँ म अलिक राम्रो जस्तो लाग्यो भने बाइकलाई साइड लगाएर मोबाइलमा अलिकति नोट गरिहाल्नुहुन्छ। कुनै दृश्यले पनि तान्छ हिँड्दा हिँड्दै? हजुर, कुनै दृश्यले, कुनै साइनबोर्डले, कुनै केहीले, कुनै घटनाले, जेले पनि छुन सक्छ। त्यसबाट केही कुरा जन्मिन्छ, त्यो जन्मेको कुरा चाहिँ म थोरै टिपोट गरिराख्छु। त्यो टिपोट गरेका कुरा कतिले साहित्यिक रूप लेलान्, कति त्यतिकै पनि थन्केलान् होइन? तपाईँको सबैभन्दा ताजा कविता सुनाउ न। सबैभन्दा ताजा भनेको मैले भर्खरै जस्तो लेखेको शङ्खघोष शीर्षकको एउटा कविता छ। शीर्षक शङ्खघोष। पुर्खाको पसिना र रक्त सहितै किल्ला हरायो भने, राता सरेर साँध कहिले जिल्ला हरायो भने, कोही ढुक्क निदाउला र मुटुको टुक्रा हरायो जहाँ, हाम्रा हात दही जमेर यतिकै बस्लान् खुसीले कहाँ। किल्ला हेर अझै खुँडा र खुकुरी तरबारका डाम छन्, देवीका ऋषिका र देवगणका लाखौँ जहाँ धाम छन्। बैरीको बुट बज्रिँदा मुलुकको माटो दुखेको पल, फर्किन्छन् बलभद्र भक्ति जिउँदै सीमा मिचेको स्थल। साना बालक छन् प्रहलाद सरीका नेपालका मानव, गर्जिस आज हिरण्य कश्यपु बनी हेतु छ हे दानव। गाडी लोचन चण्ड मुण्ड जसरी भूस्वर्ग नेपालमा, ब्रह्मा विष्णु महेश्वर आदि भगवान बस्ने यही स्वर्गमा। माटोमा पनि देश भक्ति छ यहाँ, कोशी नदीमा पनि, किरा झार बुट्यान मार बनका तियो खतीमा पनि। फुट्दै मूल हिमालमा अमृतका धारा बहन्छन् जहाँ, यस्तो देश हडप्न जित्न कसको के जोड चल्थ्यो यहाँ। छिट्टै बुद्धि फिरोस् महेश भगवान सद्बुद्धि देऊ अरू, हिंसा पाच्य हुँदैन देवथलमा आराधना होस् बरु। हात्तीको मुखमा पसेर भुसुनो
के गर्न सक्ला क्षति पापी धर्म कमाउँछस् बरु छिटो आएर गारती पापी धर्म कमाउँछस् बरु छिटो आएर गारती। तपाईँलाई के लाग्छ नेपालका राजनीतिज्ञहरूले साहित्य त सुन्छन् नि, साहित्य रुचाउनुहुन्छ होइन? उहाँहरूको सुरुवाती पढाइ नै संस्कृतबाट भएका नेताहरूको बाहुल्यता छ नेपाल। हजुर त्यस्तो हुनुहुन्छ। त्यहाँमाथि पनि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त एकदमै अध्ययनशील हुनुहुन्छ। साहित्यमा साहित्यकारहरूसँगै बसेर केही भन्नु पर्यो भने साहित्यकारले भन्दा राम्रो उहाँले भन्नुहुन्छ। नेपाल राजनीतिले बिग्रियो भनेर भनिन्छ नि, अन्त्यमा मलाई उठाउन मन लाग्यो शीर्ष नेतृत्वहरू अथवा नेताहरू सबै पार्टीका राजनीतिक दलका नेताहरू चाहिँ साहित्य सुन्नुहुन्छ, उहाँहरू ग्रहण गर्नुहुन्न? राजनीतिमा चाहिँ मलाई लागेको एउटा वडाध्यक्षमा पनि जित्न नसकेर हारिराखेकै जो मान्छे छ उसलाई पनि म एकपटक प्रधानमन्त्री बन्न पाए हुन्थ्यो भन्ने एउटा सोच हुन्छ। अनि त्यो प्रधानमन्त्री बनेपछि उसले के गर्ने भन्दा देशका लागि पनि होइन। अब म चाहिँ अलिकति मेरो भावी पुस्ताले यो त प्रधानमन्त्रीको घर हो, प्रधानमन्त्रीका सन्तान हो, प्रधानमन्त्रीको छोराछोरी हो भन्ने एउटा वातावरण बनाइदिनुपर्छ भन्ने सोच लिएर त्यहाँ पुग्नुहुन्छ जस्तो लाग्छ। त्यसो गर्दाखेरि अलिकति उहाँहरू चाहिँ त्यहाँ पुग्दा त्यो त अटोमेटिक भइहाल्थ्यो, त्योभन्दा बाहेक अरू सोच राख्नु पनि सोच राख्नै सक्नु भएन। हजुर त्यो त्यहाँबाट अलिकति माथि उठ्न सकिराख्नु भएको छैन। र अर्को कारण चाहिँ के पनि लाग्दैछ भने अहिले जो नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ भर्खर आन्दोलनको चरणबाट चाहिँ कसरी चाहिँ नयाँ सत्ता चाहिँ सिर्जना गर्ने भन्ने हिसाबले त्यो आन्दोलनको चरणबाट आउनुभएको उहाँहरूको दिमागमा चाहिँ त्यो युवा पुस्तादेखि नै के भयो भन्दा आन्दोलन गर्ने, नयाँ परिवर्तन ल्याउने भन्नेसम्म मात्रै गयो। जसले ठुलो डाको जसले ठुलो आवाज निकाल्यो उही माथि पुग्ने संस्कार नेपालमा छ, त्यहाँसम्म भयो। अब देशैलाई चाहिँ कसरी परिवर्तन गर्ने, कसरी विकासलाई चाहिँ माथि लैजाने यस्ता खालको सोच नै उहाँहरूमा आउनै पाएन। उहाँहरू त आन्दोलनको चरणबाट आउनुभयो। तथापि तपाईँहरूले साहित्यको माध्यमबाट घचघचाइरहनु भएको छ, यो ठुलो योगदान पनि हो राष्ट्रकै लागि। हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद सहित आगामी साहित्यिक यात्राको लागि शुभेच्छा शुभकामना। हजुर यहाँसम्म आएर मेरा केही कुराहरू र केही रचनाहरू सुनाउने अवसर प्रदान गर्नुभयो, त्यसका लागि हजुर मातृका सुवेदी लगायत हजुरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले कार्यक्रम फ्रन्टलाइन सोमा संवाद गऱ्यौँ साहित्यकार कवि गणेश प्रसाद खतिवडासँग। आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्ते।